नमस्कार साथीहरु, आज हामी यस भिडियोमा शरणार्थीहरु सम्बन्धी संयुक्त राष्ट्र संघीय उच्च आयोग युनाइटेड नेसन हाई कमिशन फर रेफ्युजी अर UNHCR का बारेमा जानकारी दिन गइरहेका छौँ। शरणार्थीहरु सम्बन्धी संयुक्त राष्ट्र संघीय उच्च आयुक्तको नियुक्ति गर्ने संकल्पलाई संयुक्त राष्ट्र संघको सन् 1949 डिसेम्बरमा पारित गरिएको थियो। तत्पश्चात 1950 डिसेम्बर 14 शरणार्थीहरूका लागि उच्च आयुक्तको परिनियमलाई आत्मसात गरी सन् 1951 जनवरीमा UNHCR विधिवत रूपमा स्थापना भएको थियो। UNHCRको परिनियममा यस आयुक्तले आर्थिक तथा सामाजिक परिषदद्वारा गठित शरणार्थी परामर्श समितिको सल्लाह तथा परामर्शमा यसले कार्य गर्न सक्ने व्यवस्था उल्लेख गरिएको थियो। उक्त परामर्श समितिलाई सन् 1955 पुनर्गठन गरी नयाँ संरचना गठन गरिएको थियो। UNHCRको परिभाषा अनुसार शरणार्थी भन्नाले त्यस्ता व्यक्तिहरू हुन् जो जाति, धर्म, राष्ट्रियता, राजनीतिक विचारधारा वा कुनै निश्चित सामाजिक समूहको सदस्यताका कारणले दण्डित गरिने पर्याप्त आधार भएका कारण आआफ्नो राष्ट्रबाट भागेका छन् र फिर्ता जान असमर्थ वा अनिच्छुक छन्। UNHCRले गर्ने कार्य प्राकृतिक, सामाजिक एवं गैर राजनैतिक प्रकृतिको हुन्छ। यसले गर्ने प्रमुख कार्यहरू शरणार्थीहरूलाई संरक्षण प्रदान गर्नु, शरणार्थीले स्वेच्छाले चाहेमा स्वदेश फिर्ता गर्ने वातावरण तयार गर्नु र फिर्ता पठाउनु अथवा अन्य कुनै देशमा उनीहरूले दिगो र सुरक्षित जीवनयापन गर्न सक्ने अवस्था भएमा सोको प्रबन्ध गर्दै शरणार्थी समस्याको थाई समाधानका उपायहरू पहिल्याउनु लगायतका रहेका छन्। सुरुवातको अवस्थामा UNHCRले दोस्रो विश्वयुद्धपछि युरोपमा शरणार्थी र विस्थापित मानिसहरूको सहायता गरेको थियो। पछिल्लो समयमा यसले अफ्रिका, अमेरिका र एसियाका विभिन्न भागमा युद्ध, राजनीति, प्राकृतिक प्रकोप लगायतका विभिन्न कारणले उत्पन्न शरणार्थी समस्याको समाधान र पुनर्स्थापनाको कार्यलाई अगाडि बढाइरहेको छ। UNHCRले शरणार्थी समस्या समाधानमा पुर्याएको योगदानको कदर गर्दै सन् 1954 र सन् 1981 गरी दुई पटक नोबेल शान्ति पुरस्कारबाट सम्मान गरिसकेको छ। हाल UNHCRले अन्तर्राष्ट्रिय शरणार्थी समस्या बाहेक आन्तरिक रूपमा विस्थापित व्यक्तिको संरक्षण र पुनर्स्थापनाको क्षेत्रमा समेत उदाहरणीय कार्य गरिसकेको छ। शरणार्थी समस्या समाधानका विषयमा शरणार्थीको स्थिति विषयक सन् 1951 जेनेभा सन्धिलाई महत्त्वपूर्ण दस्तावेज मानिन्छ। यस सन्धिले शरणार्थीका सम्बन्धमा निम्न विषयलाई समेटेको छ: शरणार्थीहरूको चल र अचल सम्पत्ति सम्बन्धमा, शरणार्थीहरूको प्रति नागरिक अधिकार सम्बन्धमा, शरणार्थीहरूप्रति उचित व्यवहार गर्नुपर्ने सम्बन्धमा, शरणार्थीहरूलाई निष्कासन गर्न नहुने सम्बन्धमा, शरणार्थीहरूको यात्रा बन्देज सम्बन्धमा, शरणार्थीहरूले आफूले शरण लिएको देशप्रति सामान्य उत्तरदायित्व सम्बन्धमा, शरणार्थीहरूलाई निष्कासन तथा फिर्ता पठाउने निर्णय सम्बन्धमा र शरणार्थीहरूको न्यायालयमा पहुँच सम्बन्धमा रहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।